नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कोफिसियन्ट अफ भेरिएसन भनेको बुझिसकेका छौँ र कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। र कोफिसियन्ट अफ भेरिएसनलाई सिबी पनि भनिन्छ सर्टमा। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने त्यसै गरी एक्स बार भनेको मिन भनेर हामी रिप्रेजेन्ट गर्छौँ। र हामीलाई यहाँ कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर भनेर एउटा प्रब्लम दिएको छ र त्यो प्रब्लममा हामीले सिबी निकाल्नुपर्ने हुन्छ। र त्यसको लागि हामीलाई यहाँ एनको भ्यालु दिएको छ, त्यसै गरी मिनको भ्यालु दिएछ एक्स बार इज इक्वल्स टु 12, र त्यसै गरी समेसन एक्स स्क्वायरको भ्यालु दिएको छ 1530। र यसबाट सिबी निकाल्नुपर्ने छ हामीले। र सिबी निकाल्नलाई हामीलाई स्ट्यान्डर्ड डेभिएसन र मिन चाहिन्छ, र मिन हामीलाई दिएको छ, र सिग्मा हामीले निकाल्नुपर्ने छ स्ट्यान्डर्ड डेभिएसन सिग्मा। र सिग्मा निकाल्न हामी फर्मुला युज गर्छौँ। हामीसँग सिग्मा निकाल्ने फर्मुला भनेको समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर रुट अन्डर, यसरी यो फर्मुला युज गर्छौँ। र यसमा समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एक्स बाई एनलाई हामी एक्स बारको स्क्वायर यो पनि लेख्न सक्छौँ, अथवा तपाईँहरूले सिधै यही फर्मुला युज गर्न पनि सक्नुहुनेछ। र हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु थाहा छ, समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 1530 छ, त्यसै गरी डिभाइड बाई एन भनेको हामीसँग 10 छ, माइनस एक्स बारको पनि भ्यालु छ हामीसँग 12, त्यसको स्क्वायर रुटहरू छँदैछ। र यसबाट हामी रुट अन्डर 1530 माइनस 144 यो भ्यालु पाउँछौँ, र यसलाई सल्भ गर्ने भने रुट 9 पाउँछौँ, र यो भनेको 3 पाउँछौँ। र सिग्मा भनेको हाम्रो 3 आयो। अब हामीसँग सिग्मा पनि आयो र मिन पनि छ भने कोफिसियन्ट अफ भेरिएसन एकदमै सजिलोसँग क्यालकुलेट हुन्छ। नाउ सिबी इज इक्वल्स टु सिग्मा बाई एक्स बार इन्टु 100। र जहिले पनि कोफिसियन्ट अफ भेरिएसनलाई हामी, अब सिग्माको भ्यालु हामीसँग 3 छ, त्यसै गरी एक्स बारको भ्यालु हामीसँग 12 छ इन्टु 100, र यसलाई सिम्प्लिफिकेसन गर्ने हो भने यसले 25 दिन्छ। र कोफिसियन्ट अफ भेरिएसनलाई जहिले पनि हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, तपाईँहरूलाई कोफिसियन्ट अफ भेरिएसन निकाल्नु भन्यो भने यो फर्मुला युज गर्ने जहिले पनि। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न यो फर्मुला युज हुन्छ, यही कुरा थाहा पाउनु पऱ्यो, बाँकी सबै कुरा सजिलो छ। र स्ट्यान्डर्ड डेभिएसन केस अनुसार हामीलाई दिएको भ्यालु अनुसार हामीले फर्मुला युज गर्न सक्छौँ। र अहिले यो इन्डिभिजुअल सिरिजको लागि यसरी समेसन एक्स स्क्वायर दिएको र मिन दिएको हुनाले हामीले यो फर्मुलाको युज गऱ्यौँ, एकदमै सजिलो छ। अनि ख्याल गर्ने पर्ने स्टेप भनेको यहाँ कोफिसियन्ट अफ भेरिएसनलाई जहिले पनि हामी पर्सेन्टमा एक्सप्रेस गर्छौँ, यति कुरा ध्यान दिनुभयो भने तपाईँहरूले कोफिसियन्ट अफ भेरिएसन इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ र एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र यस्तो खाले जुन प्रब्लम छ यो 2 मार्क्समा इन्टर्नल एक्जाम अथवा बोर्ड एक्जामको लागि एकदमै इम्पोर्टेन्ट प्रब्लम हो। र यो भिडियो हेर्नुहोला, यसलाई बुझ्नुहोला, र यसलाई कापीमा एक दुईपटक प्र्याक्टिस गर्नुहोला, फर्मुला रिभाइज हुन्छ। मैले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने
र कस्तो कस्तो फर्मुलाहरू युज गर्ने त्यो पनि भनिदिएको छु, त्यो भिडियो पनि हेर्नु होला तपाईँहरूलाई यो स्ट्यान्डर्ड डेभिएसन अनि कसरी निकाल्यो निकालेको होला जस्तो लाग्यो भने त्यहीँ गएर नै हेर्न सक्नुहुन्छ त्यो भिडियोहरूमा, एकदमै सजिलो छ। बस फर्मुला भयो भने हामी स्ट्यान्डर्ड डेभिएसन त्यसै गरी कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट इजिली गर्न सक्छौँ। यो भिडियो हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू हामीले राख्न सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गरेर नभुल्नु होला। धन्यवाद।